ल दिलीप सर हेलो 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 कहाँ गएको दिलीप सर हामी भनिदिनु ल अब हामी चाहिँ अहिले यो सन्तोष भाइले चाहिँ फोनै नउठाएर अहिले हामी जाने त बुटोल जाने प्लान त्यसले चाहिँ 15-20 चोटि हाल्दा फोनै उठाएर सब केटाहरू रिसाएर त्यसलाई उठाउनु गएको छ यहाँ घर चाहिँ यहीँ छ होइन ट्याक्क त्यो अझै पनि उठाएको छ भने थाहा छैन हाम्रो 3जना केटाहरू चाहिँ उठाउनु भन्नु गएको छ होइन हामी चाहिँ हिँड्ने भन्ने प्लान चाहिँ 6 बजे तर त्यही त हो नि केटाहरूको कोही 6:30 कोही 7 कोही उठ्दै उठाएन अहिलेसम्म 9 त यहीँ बज्छ होला यार त्यही हो अनि अरू विपिन सरहरूले केही भन्न केही छ मलाई केही भन्न छैन के छ आज प्रपर भ्लग बन्छ कि नै त्यो चाहिँ थाहा भएन देयर इज नथिङ लाइक प्रपर र भ्लग चाहिँ भ्लग भन्ने कुरै प्रपर भन्ने हुन्न के र हुन्छ सबै हैन त्यस्तो लाग्यो मलाई चाहिँ के कसो ठिकै हो अब जे छ हामीले त बाटोको कुराहरू यसो इन्ट्रेस्टिङ कुराहरू खिचिन्छ हैन अनि दिलीप सरले चाहिँ ट्याक्क अपलोड गर्नुहुन्छ आज ब्लग भन्दै हैन हो त्यही त हो नि हो एकदम रियल कुरा यो चाहिँ अब प्रपर भ्लग भन्ने चाहिँ अब पुरा चाहिँ भ्लग चाहिँ अहिलेसम्म चाहिँ एउटा हाल्नु सकेन गफ आए पनि होइन तर अब चाहिँ ल यो पनि ट्राई हानौँ न एकचोटि कस्तो बन्छ भन्न हुन विपिन दाइ त्यही हो कुरो ल कुरो त्यही हो अब त उठेको उठेन थाहा छैन केटाहरूले के गरिरहेको त्यहाँ कुर्ने ओ नो सेट आउला सर के भन्छ जान्छ कि नै रे जान्छ उठ्यो 10 मिनेट उठ्यो के भन्नु नउठेको हैछ नउठे सुतेको फोनै नथाहा नपाएको हैछ कस्तो फिल भयो तिमीलाई अहिले म एकदम ढिलो भइरहेछ अब म बुटोल 12 बजेसम्म पुग्छु कि पुग्दिनँ भन्ने मलाई बहुत यहाँ डाउट लागिरहेछ सर चाहिँ 12 बजे पुग्ने चाहिँ उहाँ उनी भन्ने कुरा भएको छ प्लान सुनिल यहाँबाट बुढीलाई एउटा केही मेसेज भन्ने हो कि बुढीलाई मेसेज चाहिँ ल बुढी म बुटोल जाँदैछु अब कामले चिन्ता लिनु पर्दैन म सही सलामतमा एकदम मेरा भर पर्दा व्यक्तिहरूसँग म जाँदैछु त्यही हो ल थ्याङ्क यू यस्तै गरेर हामी यस्तै गरेर लिनु गएको होइन सुनिलको बुढीलाई कहाँ फर्स्ट टाइम लिनु जाँदाखेरि के त्यति बेलाको अब भनेको लिन जाँदाखेरि दोस्रो भेट थियो क्या मेरो पहिलो भेट छुट्टै थियो अगाडि नै बिहामा लिन जाँदा भनेको दोस्रो भेट थियो दोस्रो भेट त अब के हो नौलो हुन्छ नि त अनि त्यसपछि ड्याङ उताबाट आइरहेको म चाहिँ टुवा परिरहेको एक्साइटमेन्टले कि डर बस्नुहोस् कस्तो त्यही हो डर नर्भसनेस अब अलिकति अब के हो फर्स्ट टाइम बिहा गरेको फर्स्ट टाइम फर्स्ट टाइम बिहा गरेको 28 वर्षसम्म बिहा नभएको मान्छेको झ्याप्पै बिहा 29-28 वर्षमा बिहा हुँदाखेरि नर्भस भयो अलिकति चाहिँ एक्साइटेड अब फेरि फर्केर आउनु नि त सुनिल फेरि बिहा गर्नु पर्यो हैन बिहा त फेरि एकचोटि हुन्छ फेरि बिहा हुन्छ हामी फेरि जन्ती सन्ती गइन्छ होइन त्यति बेला हामीले भगाएर लिएर आएको जाँदाखेरि स्कर्पियोमै गएर भगाएर ल्याइयो अब फेरि बिहा जन्ती सन्ती चाहिँ अब धुलै बनेर जाने दिन त आउनै छ भाउजूलाई बेसै छ टक्क अब त्यसमा पनि अब टक्क गइन्छ स्कर्पियोमा अब हामी आफ्नो टोली बसिन्छ हो त्यो कुरो सुन्नुभयो भाउजू यो चाहिँ अब भाउजूको लागि चाहिँ यो अब स्कर्पियो आउँदैछ भन्ने कुरो पहिलेको हो कि यो ड्राइभर दिलीप नै हुनु बेला नि म पनि हुनु बेला अफरोडमा पिचमा गएछ हजुर सन्तु भाइ आयो नै कति बज्यो दाइ भोग्ला यार 5 मिनेट छ 8 बज्यो रोबोदै गर्न स्थान बन्नु भयो यार मलाई रोबोदै गर्न स्थान बन्नु हुन्छ चिच्याउनु पर्यो चिच्याउ त्यसलाई बोलाइहाल त सन्तु भाइ एकदम मनदेखि चाहन्छु अब हि इज द म्यान कुम्भकर्ण पनि भन्न बेर लाउन हैन नमस्ते गर
ल छिटो बौला खै नमस्ते गरेको हजुर हजुरले आगन ले। अगाडि होला नि त ए बुढिया नमस्कार बुढियामा तिमीलाई फोन देखाइदिनु कतिचोटि गरे फोन त गर्नु भएछ कि छिटो छिटो ल नमस्कार खै नमस्कार गरे ल जाम है त लिन्द्रला ल ल जाम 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 अब हाम्रो यात्रा बुटोलतिर ल अब म्यान अब हामी विथ अबको ब्याड मेमोरी कार्ड अब एकचोटि बुटोल गएपछि आउँछ अब हाम्रो अरू भिडियोहरू जम्प्याजीमा खाजा खानु रोकिन्छौँ एकचोटि जग्गातिर पुग्नु हाल्नुपर्छ अहिले आलाम किन आलाम सुन्नु फोन थापातिर किन फोन आएको खै कति 2 वर्ष साउन्ड के थियो र भोल्युम स्पिकर ठुलै थियो मोबाइलको अब सुति टाइम पऱ्यो हिजै भन्थ्यो भन्नलाई हिजो त्यत्रो भनिसक्यो नि चाँड सुत्नु पर्दैन हिजो बिहा साँझको 6 बजी सुत भनेको कि हिजो बिहान 6 बजी सुत भनेको यति बेला हामीले जगपति गएर खानु प्लान थियो जग्गाको टक्क यस्तो फ्रेस हावामा ओके यार। फ्रेस हावा हामी 1 घन्टा लेट भएको क्या मन आउँछ ल अब चाहिँ जबकातीबाट हिँड्यो हामी होइन यो भ्यू चाहिँ एकदम राम्रो आयो यार यता खोला त त्यहाँ उति ल खोल्नु न बिन्दाल हामी कहाँ जानु हाम्रो भन्नु त हामी फोटो लगि सुरुदेखि नै भनेको त यार होइन कि अब कहाँ आयो भन्नु न अब त अहिले चाहिँ सेफर त आइयो होइन फिलिप सरले एकछिन रेस्ट गर्दै हुनुहुन्छ अहिले फेरि ड्राइभिङ सिटमा आउनुहुन्छ गीत चाहिँ सुनिल सरको फरमाइसमा बजिरहेको छ आज होइन सुनिल सर एकदमै लेजेन्ड गीतहरू बुझाउनु भएको त्यसपछि हाम्रो चाहिँ ब्याक सिटमा चाहिँ अमृत सर सन्तोष सर ओ अगाडि भ्यू चाहिँ डेन्जरसै आयो यहाँबाट अनि त्यसपछि कस्तो भइरहेको अमृत तिमीलाई स्टाइलले उडाउला यात्रा धेरै रमाइलो भयो कहाँ उडिने बाटो यस्तै केटा बाटो यस्तै यात्राकै कुरो गर्ने हो भने चाहिँ हाम्रो चाहिँ यात्रा अलि पहिला पनि गरेको होइन भिडबाट हामी फिल्मी स्टाइलमा अघि तल पहिला एकचोटि यस्तो नचल्ने गाह्रो अहिले यार यस्तो सुनिल सरले चाहिँ त्यस्तो भनिदिनु भयो होइन यात्राकै कुरो गर्ने भने चाहिँ हामी खत्रै यात्रा पनि गऱ्यो यो भनेको यो भिडियो चाहिँ सुनिलको बुढीलाई देखाउने सुनिलले दरो गाली खान्छ किन होइन सुनिल सरको पुरलाई भुटी देखाएपछि गाई सुनिल सर गाली खाइहाल्यो के दुधमा पनि कुरो त्यस्तै भयो त यस्तो उसमा त बुलिङटारको बाटो क्या हामी रातिमा दिउँसोमा अब खतरा भ्यू देख्नु पाइन्छ बुलिङटार भनेको हामीको त उता जानु चितवन निस्किँदैन कलर निस्केको थियौँ है त्यो बाटो होइन कस्तो हाइटमा पुगेको रहेछ रुद्रपुरको बाटो भनेको दल्दल निस्किने बाटो क्या ओके अगाडि चाहिँ डेन्जरसै आयो होइन फोटो भिडियो दिस इज नेपाल है गाइज द ब्युटी लाइज होर वी स्टेप हो क्या लेट्स एक्सप्लोर आवर सेल्फ होइन हामी आफैलाई नै घुम्नु पऱ्यो नि त पहिला आफ्नै देश घुम्नु पऱ्यो होइन हो कि नि दाइ सही हो विदेश मात्र गएर सोध्नु हुँदैन नि त यो भ्लग चाहिँ एकदम र भ्लग तर कम्प्लिट हुन्छ जस्तो लागिरहेको हामी चाहिँ कहाँबाट सुरु गरेँ होइन कहाँबाट हिँड्यो कहाँ पुग्यो भन्ने कुरै भइरहेको कस्तो खाँचो पर्ने रहेछ दाइ यार होइन फेरि खाना नि त सुमन दाईको खतरा दिशा गरेको स्टोरी हुन्थ्यो यार भन्नेको सुमन दाई दिशा स्टोरी भन्ने हो कि तर नि गान्दा हुन्न भनौँ न के भयो गरे म भन्ने हिमाल चाहिँ खत्रै हो क्या होइन जाएर अगाडि भन्छ डटिलले नेपालीको बानी हुन्छ हुन्छ केही छ सुल्सरी कि ठिक छ The sky is very clear today, but roads are very off and we are very on. On जस्तो होइन we are on for the journey. यो भ्यू चाहिँ असम हो क्या यो भनेको चाहिँ यार थोरै खालको चाहिँ एकदम अलि उनीहरू केटा एडजस्ट गरेर हामीले त एडजस्ट गर्छौँ तर गाडीले एडजस्ट गर्नु पऱ्यो के
गाडी चलाउँछु अन ककपिट विपिन दाई द कुलेस्ट ड्राइभर एज वी सेड इन आवर प्रिभियस ब्लग प्रिभियस भ्लग पनि भ्लगै छैन ब्लगै छैन सर्ट भ्लग सर्ट मोमेन्टो हो क्या अब हराउनु न मुला अब त अब बन्छ यो पोर्पर भ्लग बन्छ क्या ढुक्क के रेन्ज गर्दा उता पारिपट्टि भन्ने होइन क्या त्यो रेन्ज के त चुरे रेन्ज के अरे सूर्य छ सूर्य रेन्ज त्यही हो क्या महाभारत रेन्ज हो ठ्याक्कै तरै पछाडिको चाहिँ हाम्रो जुन हिल छ नि अँ त्यो हो क्या सूर्य रेन्ज आउँदै 10 बजी त हतार खसेको म पहिरो यहाँबाट होइन केही छैन यहाँ अमित खस्यो चाहिँ हाल्यो अलिक थ्याप झरी अमित खसेको ठाउँबाट देखाउनु मिल्थ्यो क्या रेस्ट इन पिस हुन्छ नि त अमित अहिले यहाँ हामीले अन्तरको मूर्ति गराइन्थ्यौँ कुन बाइकको त्यो देखेर ट्याक्क अरूले पनि सिकुन् क्या फेरि होइन बेलाले खिचिरहेको अरूले सिकोस् क्या त्यहाँ यहाँ चाहिँ यसरी गर्न भन्नु भनेपछि अमित यस्तो राम्रो सिकाउनु अहिले अहिले खुसाल्नु अमृतलाई सिकाउनु अहिले खुसाल्नु अमृतलाई भनेको पैसा डिभाइड गरेर खसाल्ने बल्ल पैसा डिभाइड गरेर खसाल्ने बल्ल भनेको बाटोमा आउँदा डिभाइड गर बल्ल खसाल्दै आउने काम त्यति हो के त्यो पनि ठिकै हो खस्नु मर्नु भने के गर्छ डिभाइड गर्ने भनेको होइन फर्स्ट प्लेट चाहिँ त नबनाउने त्यस्तो कुरा नि भएको थियो पछि फेरि के यो चाहिँ बाकुम यो भ्यू चाहिँ यहाँको गाउँ चाहिँ खत्रै हो होइन टक्क डाँडाबाट देखिने द अपकमिङ इज शेर्काबास एन्ड द अपकमिङ स्टेसन अपकमिङ भिलेज विल बी टाउन एन्ड देन हुमिन त्यसपछि हामी आरे भन्यौँ अनि बर्तुनमा काम छ अझ त्यसपछि बुटोहरू अटो खत्रै रहेछ द डेन्जरस अटो हामीले क्रस गऱ्यौँ अब बाइकवाला पनि बादी हेर्छ जस्तो लाग्यो मलाई लास्टमा त अटो खतरा होइन बाइकवाला चाहिँ जेन्टल हो जस्तो लाग्यो जेन्टल होइन मेन्टल हो किन सुनिल सर अहिले यहाँ भ्लगमा भन्नुहुने सुनिल सर यहाँ पनि काण्ड गरिभ्या क्या मलाई पहिला पहिला ताउको लास्टै रमाइलो लाग्थ्यो यार कस्तो डिफ्रेन्ट लाग्छ क्या कस्तो युनिक जस्तो क्या दिस इज ताउ बजार यो चाहिँ ताउ बजार एकदम ताउको चोक भयो होइन यो चाहिँ आरे भन्ज्याङ बजार हामी चाहिँ अलरेडी 10 बजेर 10 मिनट बजायो आजभोलिको मान्छेहरूको धेरै हातमा मोबाइल अनि विश्व हेर्न पाए सुनिल सरको ठुल्ठुलो गफ त्यति बेला चाहिँ अब त्यही भनेको भिजुअलले हेर्ने भनेको फिल्मै दियो त्यो चाहिँ हाइवे अब गइन्छ गइन् यार
उठ खाना खानु तिमी खाना खानु ल सुन्नु सर भन्नु ल हामी खाना खान हामी यहाँ के भन्छ केराबारीमा अँ हामी सबैजना यहाँ रोकिएका छौँ अब यहाँ चट्ट खानासाना खाएर अनि हामी हजुर काम हुने भएको नहुनु भयो त आज आज 12 बजे भित्र नै म बुटोल पुग्ने टार्गेटको साथ आएको तर हामी केराबारीमा आउँदै यहाँ 12 बजिसकेको छ अब काम चाहिँ हुन्छै हुन्न अब उहाँ गएपछि अब उहाँको अवस्था हेरेर थाहा हुन्छ अनि भाउजूलाई मेसेज के छोड्नु त फेरि भाउजूलाई चाहिँ 12 बजे पुगेन पुगेन हजुर मलाई त हल्ला लाग्यो। यहाँ केटाहरू चाहिँ मस्तै आर्मीले चाहिँ खाइरहेको भन्ने कुरो भयो युद्धमा जान्छन् केटाहरू खाएर अब केराबारीमा खाना खायो अब बुटोल जाने भन्ने कुरो भयो विपिन सरको भिडियो अनुमति सम्झान मिलाइ खाएको छ हरि ल एउटा भनाइ छ नि के इमेजिनेसन इज मोर इम्पोर्टेन्ट देन एजुकेसन भन्छ नि होइन त्यस्तो कि इमेजिन गर तिमीले भन्ने बित्तिकै चाहिँ मेरो माइमा एउटा क्याप हो क्या त्यो आयो होइन बोर्डै चाहिँ अहिले नबनाऊँ मलाई पनि आफैलाई हाँसो लाग्यो त्यो सोचेर क्या भलगर बन्द गरिदिउँ भयो बन्द गरेर बल्ल भन्छु दाइले भन्ने ओड चाहिँ खतरै रहेछ मलाई पनि त्यही ओड युज हुँदो रहेछ लाफा होटलमा आज हाम्रो यहाँ केराबारीमा खाना खायो अनि अब यहाँबाट बुटोल जाने जाम छ होला अगाडि सुनिल सर अब चिल पारामा भात खाएर पुरा भात लगाइरहेको छ मलाई के सुनिल सर भात खाएर यहाँ भात लगाइरहेको छ मलाई यहाँ चल्न मन लागेको छैन हिँड्न मन लागेको छैन अघि त पुरा काप गर्छु भन्दै हुनुहुन्थ्यो त तल्लो हिँड्न मन लागेन हिँड्न मन लागिरहेको छ गएमा जस्तो भिड टन्न मन लागेन होइन भिड त माथि रहेछ ऊ के मन्दिर रहेछ त्यहाँ भक्तालुहरूको भिड रहेछ माथि अनि वी आर हेडिङ फर बुटोल नाउ केराबारी आमा समूहद्वारा निर्मित के मन्दिर छ क्या त्यहाँ कहाँ गयो त तिनीहरू आयो केटा दिशा गरेर आयो अब चाहिँ यहाँ खाना खाएर अब हामी निस्किनु लाग्यो पारामा दिएको हल्का विपिन दाई देखिनु भयो देखिनु भयो देखिनु भयो देखिनु ल सन्दै भाइ भयो दिशा गऱ्यौ हामी अब त सास मार्नु ल्याउनु के मलाई भोक्थ्यो यार हरि खाइयो यार अगाडिको स्थिति यस्तो छ न टिल नाउ द राइड इज सेफ एन्ड स्मुथ एन्ड इट विल बी लेट्स होप सो शीतले तिम्रो के छ त अब मेरो केही छैन के छैन बिन्दास तिमीले एउटा ओडा आयो क्या विपिनदालाई जस्तो तिमीलाई विपिनदालाई के वर्ड भन्नु भनिदिनु दाइ झलकले भनिदिनु भनेपछि फेरि एक्सप्लेनेसन पनि दिनुपर्छ है त्यत्तिकै ओड मात्रै भन्नु पाइन्न विपिनदालाई चाहिँ अब अघि चाहिँ मैले विपिनदाई के भन्न चाहन्छ भन्दाखेरि विपिनदाले चाहिँ एउटा वर्ड सम्झिनु भयो के गीत होइन भात खाएपछि यस्तै गीत हो कि सुन्ने सुन्ने निदा हुने
200 गीत भन्छ सुहान थिएँ मैले त त्यो त ड्राइभर पनि जानु पर्यो हामी चाहिँ अब सिद्ध बाबा आइयो होइन ए बाइकमा आयो भने यो समस्या छ यार यस्तो नेपालको बाटो होइन दिस इज नेपालको बाटो होइन यो चाहिँ खत्रै बाटो हो क्या तर खतरा हो कस्तो खतरा कति मान्छे मरिरहेको हुन्छ नि त्यहाँ केही पनि भइरहेको छैन अझै जस्ताको जस्तै क्या पोहोर पनि यस्तै थियो अहिले पनि यस्तै छ खास अहिले के हुनु पर्यो भन्नु राम्रो हुनु पर्यो कस्तो मलाई मात्रै कुरा होइन क्या सबै मान्छेहरूलाई चाहिँ राम्रो बाटो राम्रो हुनु पर्यो ट्रान्सपोर्टेसनको कुरा हो नि त जस्तै त्यो इन्फ्रास्ट्रक्चर अफ डेभलपमेन्टकै कुरा गऱ्यो भने त ट्रान्सपोर्टेसन त फर्स्टमै आउँछ नि त यो कुरा जस्तै ल दिनदिनै हिँडिन्न हामी यो बाटो त्यो पनि बाटो त राम्रो हुनु पऱ्यो नि त मान्छे त हिँड्छ नि त हजारौँ मान्छे हिँडिरहेको हुन्छ वर्षेनी कति मर्छ क्या कति मर्छ न्युजै हेरेको छैन क्या तिमीले मर्नु त मरिरहेको छ नि त मान्छे त त्यो नहोस् भन्ने कुरा क्या एउटा नयाँ स्कुटी सिकेको छु कङ्ग्रेचुलेसन फर द न्यू स्कुटी फ्यानहरूलाई हेर न न्यू स्कुटी किनेछ क्या कङ्ग्रेचुलेसन भन्नु पऱ्यो होइन सिद्ध बाबा यस्तो दर्शन गरिदिउँ ढोकिदिउँ होइन हरन चाहिँ भगवान्लाई बजाएकै घन्टी यो अनि धार्मिक बस प्रतीक्षालय Butol, the city where development is going in a rush. यस्तोहरू के अरे देशको अवस्था एकतिर होइन बुटोल भइरहेको अवस्था एकतिर छ कि अहिले बुझ्नु विपिन दाइ मतलब बुटोल भइरहेको चाहिँ रफ्तार विकासको रफ्तार चाहिँ यस्तो अगाडि बढिरहेको अरे न देश चाहिँ पछाडि हटिरहेको क्या रफ्तारमा भन्थ्यो एउटाले बुटोल चाहिँ त्यस्तै यो डेभलपमेन्ट चाहिँ खतरा भइरहेको बुटोलमा विपिन दाइको गर्लफ्रेन्डको फोन हेलो म यहाँ बुटोल भर्खर आइपुगेँ बिचमा यहाँ खतरा जाम भयो क्या खतरा कस्तो खतरा कहीँ भएको थियो नि जाम त यार हो न गयो भन्नु नि भन्नु अझै गयो भन्नु नि भनेनौ विपिन दाइको सेक्सी कुरा गर्न लाग्नु भयो फेरि बोल्नु है खै आएकै थिएन त आएन ल अहिले यहाँ त्यस्तो भनेको मेसेज आयो भने म खुसी भएँ नत्र म रिसाएँ बुझ्यो कुरा के रे ए ल के भनेको अहिले हामी त्यहाँ ट्राफिक जोगाउनु लाग्यो लाइसेन्स राख अहिले यहाँ ट्राफिकले फेरि मलाई मोबाइलमा बोलाइदेखेर छोपेर 1000 रुपियाँ माग्यो भने 500 मात्रै छ गोल्टी ल राख अहिले खबर गर्छु कहाँ हो त्यहाँ कतिखेर भइन्छ खै थाहा छैन अहिले खबर गर्छु राख ल ल अब केटा आज हामी चाहिँ अब विपिन दाइसँग लुम्बिनी जानु लाग्यो हो कि नि दाइ यस अनि रुगाएर आज हामी यहाँ बस्यो अनि त्यसपछि सुमन दाइ हाम्रो ब्याकग्राउन्डमा सुमन दाइ यहाँ कहाँ लाख भन्नु दादा टुर बिगिन्स टु सुनिल सर चाहिँ आफ्नो घर गएर आउनुभयो इसमी के सुनिल सर के अरे मर्निङ के छ भाउजूलाई मेसेज के छ आज मर्निङको घरै बसेँ भनेर भन न भन्नु न घरै बसेँ केटाहरू चाहिँ रुममा बसेँ म चाहिँ घरमै बसेँ उहाँको ससुराली नै बसेँ मानिनु परेन ससुरालीमा डर मानेन आज मजाले चाहिँ अब पुरै व्यवस्था गर्नुभएको रहेछ कोठासुठा एकदम बेडसेट मिलाएर तर केटाहरूले यतै बस्ने भने होटलमै म एक्लै एउटा कोठामा सुतेँ हामीलाई छोडै भन सुनिल सर आउनुभयो सुनिल सर सत्कार होटलबाट थ्याङ्क यू फर भिजिट भन्नुभयो फ्रम देयर अब चाहिँ हामी चाहिँ सर्ट टुर हान्नलाई चाहिँ लुम्बिनी जाँदैछौँ प्रस्थान हिजोको रात चाहिँ उड्डुको भयो मेरो चाहिँ केटाले चाहिँ अस्ति रमाइलो गरेको होइन यार कस्तो पाप लाग्छ त्यो सोच्यो भने यार हिजो मात्र खाना पाएन तिमी कति बजी सुत्यौ म हिजो 11:30 बजीतिर
ल दाइ के छ चस्मा ठिक छ केटा यो चाहिँ खतरा हिँड्न पाइन्छ है भइरहेसम्म चाहिँ हातवटा चस्मा लगाएर चलाउनु जानिन्न के हुन त चस्मा लाउनु ज्ञान त चस्मा लगाएर नचलाउ एकछिन अझै पोलराइज एकछिन हेरेको पोलराइज फेरि यो नभएको नि भएको देख्नुलाई फेरि पोलराइज उता कालो कार आएन बुढामा हान्दिने हिजो जादु देखेन हिजो सुनिल हिजो जादु देखेन चस्माको कुरे हल्क मजाइरहेको यो चाहिँ यो पहिले बसिरहेको थियो कोही यहाँ कसले राखिदियो खोजेको हामीले ए हामी जाने सिसा खोल्नु हुन्छ अब हुन्छ हुन्छ एक दिन खोल्नु गर्नु 12 घण्टा हिजो आफै बाफ हुँदा नि म एकदम तरिकाले गएँ नि त म रुईको अब चस्मा मन पर्यो यार चेन्ज नगर ओ माई सेड विपिन दाइ हेन्डसम यार यो चाहिँ अब हामी लुम्बिनी जाँदैछौँ बिहान बिहानै अब चट्ट बस्यो हिजो बुटोल अनि त्यसपछि अब लुम्बिनी लुम्बिनी जाने जिद्दी गरेँ त्यसरी पनि जान्थ्यो कि त्यसपछि यहाँ बारीपट्टि म्याराथन हुँदैछ आर्मीहरूको पुरा यु क्यान सी सम गिम्पल्स केटीहरू पनि रहेछ जाम हुन्छ यहाँ पुरा यताबाट यता पठाइदिएर यो चाहिँ मणिग्राम आउनु लाग्यो हामी आइसक्यो मणिग्राम भलबारी यो बाटो त मैले भन्यो नि बुटोल र भैरा एकतिर नेपाल एकतिर भन्थेँ मैले हिजो विपिताहरूलाई दिस इज द हाइएस्ट रोड अफ नेपाल 6 लेन त्यसपछि एउटा फुटपाथ एउटा चाहिँ पार्किङ लेन जस्तो सानो लेन सोध्ने के अरे लुम्बिनी जानु कताबाट हो सिधै हो कति टाढा छ त्यहाँबाट ल धन्यवाद है त 16 किलोमिटर हजुरको उस गुगल उस लङ खायो क्या हामी चाहिँ अब लुम्बिनी आइपुग्न लाग्यौँ भनौँ यहाँबाट चाहिँ जम्मा 16 किलोमिटर त्यसो भइराबाट चाहिँ सिधै राइट हान्दैन अनि सिधै हानेको यस्तो भिजिबिलिटी जिरो भिजिबिलिटी भन्नुपर्छ नट जिरो 20% भिजिबिलिटी 20% अब सेभेज किङ विन गुरु रत्न हिमालको फलप हो क्या रत्न हिमालको फलप अनि यो जुन हामी हेर्न आएको भनेर आएको थियौँ नि त्यो चाहिँ हेर्न पाइएन तर वी आर इन्जोइङ द राइड वी आर इन्जोइङ द जर्नी पुग्नै छ फेरि होइन जुन वरिपरि छ नि दृश्यहरू इन्टरनेसनल एयरपोर्ट पनि हेर्न पाइएन अनि केटाहरू चाहिँ त्यही अनुसार स्याड भएर बसिरहेको के त यहाँ उसले चराल हगेछ त्यहाँ यस्तो कुहिरो के अब यहाँबाट 20 मिनट अगाडिसम्म पनि केही देखिरहेन अनि वरिपरि के छ कसो छ भन्ने पनि केही हेर्न पाइएन अगाडि झप्पे केही आयो भने ओ ट्र्याक्टर रहेछ रङ साइडमा आइरहेको दुधमा यस्तो भयो अब यहाँबाट चाहिँ हामी चाहिँ अब अबको महत्त्वाकांक्षा अबको होप भने चाहिँ अब फर्किँदाखेरि खतरा घाम लागोस् होइन हेर्दै आउनु पाओस् भन्ने केटाहरू हो होइन आशा बुटोलमा लास्टै गरेको छ गाइस बुटोलमा बुटोलमा यहाँ पनि गर्मी नै छ लास्टै धेरै देश गर्मी छ होइन त लास्ट होइन त होप यस्तो थियो अब हामी चाहिँ अब पाल्पामा चाहिँ खत्रै जाडो छ होइन अहिले यहाँ आउँदाखेरि चाहिँ पसिनै आयो त्यहाँ हिजो अबको समर भनेको चाहिँ खत्रै होटलवासीहरूलाई चाहिँ एकदमै गाह्रो छ है यो अब कमिङ समर इज गोइङ टु बी टफ फर यु अल यु होटलवासी होइन फक्कै तल घरलाई केही देखिएन यार यो त पुरा प्लेन उडाल्छ त होला दाइ हजुरले त होइन कस्तो प्लेन के त बादलमा चाहिँ उडाउँछ नि त्यो पुरा रेडार हेरेर चलाउँछ नि त्यस्तै भइरहेको हजुरलाई हो क्या सुनिल सरले चाहिँ पुरा मोबाइलमा रेडार देखाइन सुनिल सर यस्तरी फर्काएर हाम्रो चाहिँ हिजो आएर चाहिँ एकदम सर्ट टुर हान्यो केटाहरू हामी क्लब गइयो
मगाउन पाएन अनि जस रमाइलो भयो भोकै भयो हिजो राति चाहिँ टेक्निकल प्रोब्लमले गर्दा यहाँको साले बोकेको पनि टेक्निकल प्रोब्लम गर्दाखेरि माछाले रेडी टिभी र नि समय नबुझ्दाखेरि चाहिँ भोकै बस्नु पऱ्यो हिजो होइन परिस्थितिले गर्दा हुन सक्छ हाम्रो उसलाई भेट्नुपर्छ है खलाई गौतम दालाई भेट्नुपर्छ न भन्नु के अरे के हामी नेपाली होइन भनिहाल्छ के ए टिकटकको धोती नभन्नु हामीलाई भन्ने होला त्यसलाई बनाउनु पर्छ टिकटक स्टार हो यतैको होइन यही लुम्बिनी के अरे रोड यस्तरी आइदिएको छु होइन यही उसको कि त भयो उसको कौटी हो यता आइदिरहेको छु कति टिकट जोड्ने भन्ने कुरा चाहिँ लास्टै दामी हुँदो रहेछ कि दाइ हुन नगाएन यो चाहिँ अनएक्सपेक्टेड अनएक्सपेक्टेड भन्दा लुम्बिनी आइयो होइन बुढो लाउने कामले सर्टबाट अनएक्सपेक्टेड भयो तपाईँ 2 महिना अगाडि प्लान गरेर भए यस्तो मजा आउँथेन क्या 2 महिना अगाडि प्लान गरेर आउने आउँथेन ओके न पुरानो प्लानिङ त छ हाम्रो पहिले हो म त आइरहेको हुन्थेँ केटाहरू चाहिँ आज त सँगै आएँ खुसी लाग्यो वरिपरि यहाँ के रुख भन्छ अरे अशोका रुखहरू देख्न सकिन्छ यहाँ अब ऊ त पारिपट्टि देख्नै देख्नु यो चाहिँ एकदम इनर तराईमा आइयो हामी दिस इज द इनर तराई अफ नेपाल होइन यहाँ चाहिँ समरमा लास्टै गर्मी जाडोमा लास्टै कुहिरो इनर तराई होइन कि आउटर तराई र त एकदम भित्री मेन तराई भित्री तराई आइयो भित्री होइन कि आउटर तराई हो अटो भनेको बाहिरको सन्तोष त टिकटक स्टार यहाँ देख्न सक्नुहुन्छ सन्तोष विथ ब्लू ज्याकेट कति गरे 0.1 के फलोवर 0.1 के फलोवर 0.1 के फलो पुगेपछि हामीले अब के काट्ने कुरा निर्णय तँ भने फेरि कति गरे 0.1 कति गरे 100 फलोवर 100 सब्सक्राइबर रङ साइड ए तराईवासीले चाहिँ आफ्नो जानको मजा बन्द रहेछ क्या ए ल यो चाहिँ हामी लुम्बिनी आइयो होइन गाडी पार्क गर्दै हुनुहुन्छ हामी चाहिँ अब नै नास्ता खान आयौँ चियाहरू अनि त्यो समोसा आलु भरेको त्यस्तो त अमलेटहरू अमलेट नखाम भयो यार अमलेट त खाइबेन अन्डा ब्रेड ब्रेड पनि एउटा मात्रै छ ए के खानु त्यसमा चिया खाने अरू चना के भन्नु त्यसमा त चिया नि हुन्छ चिया समोसा भए नि खाइदिउँ न त होइन अहिले त खाएर आएको होइन चिया सबले खामा छवटा हुन्छ पाँचवटा गर्नु पाँचवटा यहाँ हामी चाहिँ अब लुम्बिनीमा केटाहरू कडा तरकारी हिँड्दा नास्ता खाएर ए मास्क लगाएर पस्नुपर्छ कि यहाँ त यार यो चाहिँ हामी उसमा होइन के अरे लुम्बिनीको टक्क पञ्चशिलामा आइयो केटाले फोटो खिचिरहन् अनि दिस इज लुम्बिनी हरि फोटो खिचिरहन् खै कस्ता खै खै आज हामी लागेन घाम नलाएर चाहिँ हामी आज एकदमै थोरै मौसमले साथ दिएन हामीलाई होइन यस्तो भिडियो मलाई के कुन भिडियो ज्याकेटवाला कुन ज्याकेटवाला ए हेलो यो चाहिँ सुन्नु सर म्युजिक चाहिँ कहाँ भेटाउनु पर्यो भन्नु त रेकर्डबाट चाहिँ भेटाएको यो ओमानी प्रेमे होम यो म्युजिक बनाउनुको मेन रहस्य यहाँ हिँड्दाखेरि यहाँ हिँड्नुको रहस्य चाहिँ हामी चाहिँ लुम्बिनी आएको होइन हामी यो जुन ओम मडी पद्मे होम ओम मानी प्रेमे हुन्छ नि एकदम बुद्धिस्ट मन्त्र यसको मिनिङ के त एकदम सर्ट मिनिङ भन्नु त ल ओम माने प्रेमे होम मिनिङ मलाई पनि थाहा भएन क्या होइन कुनै कुरा मिनिङलेस कुराहरू चाहिँ अब त्यतिकोहरूले एडप्ट गर्नु सक्नुभयो यसको भन्नु यत्तिकै मलाई चाहिँ सुन्दा नि मनपर्ने सुनिललाई नि झन् मनपर्ने होइन सुनिल
त्यही सुरुमा सुनेको मात्रै हो। भनेपछि अहिले स्पेसिफिक प्लेसमा आएर चाहिँ यो गीत बजाउनुको कारण चाहिँ ठाउँ नै त्यस्तै भयो, गीत पनि त्यस्तै भयो भन्नुलाई। इट्स नट ओन्ली गीत के बुझ्यौ, गीत भन्दा नि मन्त्र हो नि त। सुनिल सर चाहिँ ल ल ए केटाहरू चाहिँ अगाडि हिँड्ने त्यहाँ भर्खर एउटा उसलाई चाहिँ सहयोग गरियो हँसाएलाई। त्यही हो हेल्पिङ इन द वे। भाषा चाहिँ त्यो माया ल्याङ्ग्वेज हुन्छ नि, हो त्यसमा रहेछ क्या त्यो खासमा। के कुन हो? एपोकालिप्टो भन्ने मुभी छ एपिकल माया ल्याङ्ग्वेजमा चाहिँ गरेर माया त्यो इजिप्सियन ल्याङ्ग्वेज हो क्या होइन? माया सभ्यता हुन्छ माया सभ्यता पनि इजिप्सियन हो, त्यसको त्यो ल्याङ्ग्वेज चाहिँ सिभिलाइजेसन त्यही हो। त्यो सबभन्दा ओल्डेस्ट मुभी हो के खासमा। ओल्डेस्ट सिभिलाइजेसन हो नि त होइन? माया सिभिलाइजेसन। मायावी क्यालेन्डर पनि थियो नि एउटा, माया क्यालेन्डर छ त। त्यो त भेइ हो 2012मा डिसेम्बर 21बाट समाप्त भएन त। धन्न हिजो आइएन भन न। किन? हिजो आयो भए रातभर केटा टिकटक बनाएर बस्थ्यो के। आफ्नो समर्थन अलिकति पारा दिनु पर्यो। दुइटा यसो बखाउँदै नि त के भन्ने मैले बुझेन के ताल के भन्दैछ नि? त्यस्तै एउटा यो पाम्या भन्दा अर्को गीत पनि थियो नि एउटा, के अरे यस्तो बुद्ध चाहिँ बुद्धमा चाहिँ हजुर बुद्धको आउँछु भिडियोमा म भिडियो आउँदै आएन म पनि आउनु पर्यो भिडियो भाइ बुद्ध कुरा गरिरहेको ओइ म धोला हटाएँ पुरानो भयो यो वालको धेरै खिच्चे भाउ लिटिल बुद्ध This is Buddha, the little one. We are at Minion. अब तिमीले के छ त्यो आज भावना त्यो अर्को टुरको भावना के लगाइरहेको तिमीलाई भन्नु न। आज रमाइलो लागिरहेछ। रमाइलो बागुर के लगाइरहेछ? कुहिरो लागिरहेछ। अनुहार बाघ लगाएन त्यो त लाउनु पर्ने। दाल चाहिँ यहाँ हरिभाइ भिडियो खिचिरहन् कि फोटो हो। क्यामेराम्यान सुमन यो चाहिँ हाम्रो यो के गरे सुनिल सर? हजुर यो के गरे? अगाडि शान्तिदीप शान्तिदीपमा चाहिँ हामी गइरहौँ। हजुरले त्यहाँ अनि के पढ्नु भएको अघि त्यहाँ बोर्डमा? बोर्डमा चाहिँ अक्षरहरू थियो के थियो के लेखेको मिनी भ्रमण वर्ष भनेर कस्तो रहेछ भने यो चाहिँ थाइल्यान्डले चाहिँ गरेको रहेछ क्या त्यहाँ पढे अनुसार के होइन थाइल्यान्डले बनाइदिएको भाषा पनि लेखेको थियो अनि त्यही कुरो त्यही पढियो खास कुरो के त मिनी भ्रमण वर्ष 2012 को उपलक्ष्यमा थाइल्यान्डले बनाइदिएको बुद्धको मूर्ति हामीले त्यहाँ देख्न सकिन्छ। यो यो त्यो अगाडिको सुनको जलप हालेको जलप मात्रै हो यो अगाडिको चाहिँ जल त्यहाँ शान्तिदीप भएको यहीँ अगाडि हो नि त। शान्तिदीप यहाँबाट जसले बोकेर लाँदा लक भन्ने अरे कसले लान्थ्यो सकिनु होला नि यार किरे नै ल्याउनुपर्छ यता सुन्नु तल त गाउँको मात्रै सक्दैन कि सकिन्छ। सुनको त्यो वर्ल्ड कपको त्यो पुरै सुन हो भने वर्ल्ड कपको त्यो ट्रफी एउटा मान्छेले उठाउन सक्दैन हो र जाम छिटो यति बेर के हो पारा यार पानी ओए उता तल ए यार 10:30 भयो यार हो र जाम ओए अब यो यो हेर्ने अनि सिधै फर्किनु सिधै फर्कौँ आऊ हैन यसो गरौँ न त के गर्ने अर्को कुनै दिन चाहिँ पुरै लुम्बिनी घुम्ने प्लान गरेर आफ्नो एक दिन भोलि ल अर्को फेरि कुनै दिन पुरै लुम्बिनी मात्रै घुम्ने भन्दा हामी फोटो खिच्नु फोटोमै ध्यानमा केटाहरूको होइन यहाँ बुद्ध भनेको यो चाहिँ अब शान्तिदीप हो कि के शान्ति ज्वाला ए के अरे सुनिल सर शान्तिदीप शान्ति ज्वाला के अरे दीप आयो होइन अनि त्यसपछि पानी परेन के भन्ने हुँदैन अरे के अरे दाइ निरन्तर बोलिरहेको छ अरे के हो
भित्रबाट अब कहाँबाट आएको छैन ग्यास हाल्यो या के हाल्यो त्यो आगो पानीले त निभाउनु पर्ने नि त निप्दैन त्यही त यो निभ्यो भने शान्ति हरायो नि त ओल्डबाट त्यो चाहिँ मलाई पनि थाहा भएन निरन्तर यो के भन्छ निरन्तर परिरहनु लागि कन्टिन्युअस डिप त्यहाँ लेखेको हो अनि आज केही नगर्नु भयो है त पिस ल्याम्प होइन एउटा सबै ग्रुप फोटो खिचौँ कि सुमन दाइ एउटा ओइ सुमन दाइ यहाँ सबै बसौँ भन सुमन दाइ यहाँ सबै बसौँ भन ग्रुप फोटो खिच्नु एउटा पठाउनु खिच्नु पठाउन अनि जाम हामी ल्याएर अब खोइ त उसो खोइ त हामी घटी भेट्दैन के युएसएबाट मगाएको छ यार जिनेन्द्रले हेर्छ कि यो त वेलकम बुझ्यो सुने अब दिस इज नट ल्याम्प वाज सेट अन प्लेन अन नोभेम्बर 1 1986 ए नजन्मिँदै हेर्छ म यहाँ पाइँदैन होइन हिज रोयल हाइनेस प्रिन्स ज्ञानेन्द्र वीर विक्रम साहादेव टु कमेमोरेट द इन्टरनेसनल इयर अफ पिस दिस फ्रेम वाज ब्राउड फ्रम युनाइटेड स्टेट्स न्युयोर्क युएसए टु इन्टिग्रेट पिस एन्ड हार्मोनी अमङ द ग्लोबल कम्युनिटी मतलब नेपालीमा भन्यो नि त तलबाट मतलब विश्व शान्ति द्वीप भन्ने लेखेको छ यहाँ होइन यो शान्ति द्वीप सन् 1986 नोभेम्बर 1 तारिकका दिन तत्कालीन अधिराज कुमार श्री 5 ज्ञानेन्द्र वीर विक्रम साहादेवका बाहुबलीबाट प्रज्वलित भएको बाहुबली विश्व समुदायमा शान्ति र भाइचाराको प्रतीक यो ज्वाला अन्तर्राष्ट्रिय शान्ति वर्ष मनाउनको लागि भिडियो खिचिरहेको छु संयुक्त राष्ट्र सङ्घ होइन न्युयोर्क संयुक्त राज्य अमेरिकाबाट ल्याइएको हो अरे भनेपछि खतरै कुरा हुँदा यो कत्रै कुरा होला नि त के अरे भन त के अरे भन त के हुन्छ अरे यहाँबाट यहाँ तल खस्यो सिधै अन द स्पोट डेड पानीमा बुझ्नुभयो नि त्यसैले एकदमै सतर्क विचार गर्ने भए गर्न पाइन्छ यदि तपाईँलाई जिन्दगीमा जिउन मन छैन भने डेथ एक्सपिरियन्स गर्नु मन छ भने डेथ एक्सपिरियन्स गर्न मन छ भने हाल्दै हुन्छ खत्रै जोडिदियो भन्ने लानु अट्टो खाली है के अरे कहाँ गर्दा नि हामी कितने अड्कते हैं कितना नम्बर दिनु पर्यो घुमाएर घुमाएर कता घुमाएर दिन्छ न कति पर्छ पुरै हुने हैन पुरै हैन यताबाट एक घुमेर त्यो गेट नम्बर त्यो 2 छ नि त्यो माथि 2 कति हो त्यो यता 5 हो 5 हो त्यो मायादेवी मन्दिर भन्दा अगाडि पुग्यो त्यही 5 हो 5 भन्दा त्यहाँ पुग्नु पर्यो क्या कति पर्छ हजुर हाम्रो घुमाउन सबै 800 रुपैयाँ रेट हो हजुर 5 जनाको बसेको हामी 6 जना बस्यो भने 6 जना पनि बस्छ एकजना त बोक्नु पर्यो के गर्ने 800 हैन के यहाँबाट एउटा गुम्बा पुराउने घुमाएर हजुर तपाईको त्यही झार्दैन अहिले हाम्रो त्यहाँ पुऱ्याइदिए मात्रै भयो क्या पुरै घुम्ने होइन पुऱ्याइदिए मात्र के गोल्डन टेम्पल जाने हजुर 5 नम्बर गेटमा पुगाउने अब यहाँको कति नम्बर गेट मायादेवी सिधै अगाडि 5 नम्बर हो हो त्यहाँ कति 6 जना छन् अब 800 रुपैयाँ घुमाउने सबै मन्दिर सबै घुम्नु अब मिलाएर जुलाएर काम गर्ने सबै घुम्यो भने कति टाइम लाग्छ तपाईँ घाटमा भयो 2 घण्टा पनि लाग्छ आधा त्यत्रो टाइम नभएर हो कि त्यहाँ मात्रै पुगौँ भन्ने कुरा टाइम हिँड्न टाइम नभरै लिएर लाग्यो 2 घण्टा भन्दिलाई जाने मात्रै 300 रुपैयाँ लाग्छ के गर्ने धेरै भयो 300 पनि टाना मात्र सिधै हो त घुमाएर लिएर जान्छ न घुमेर जानुपर्छ ल बार्गेनिङ मिल्यो 250 मा जाम ल 250 मा ल देऊ न हुँदै अब के पाइप के खाली है 250 हुन्न 6 जना ल ओए ओए बोला ओए म अगाडि बस्छु अगाडि त अटिन्छ क्या ब्याग लिनु हो न म अगाडि बस्छु क्या कहाँ गाडी यहाँ ब्याग बोकेर कहाँ बस्छु सकिन्छ नि ए केटा तिम्रो छिटो आऊ त यार ल बस अब चाहिँ हामी अब घुम्दै फिर्दै मैले चलाउनु पर्यो हजुरले मैले कहाँ खाले हुन्छ क्या
हजुर नाम के भन्नु? मेरो नाम मोहम्मद मोहम्मद के? मोहम्मद उमर। उमर? म एस्टिमेट है त। हामी चाहिँ अब सरल हिँड्ने वाला केटाहरू पनि कोच बसिरहनु। घुम्ने होइन दाजु, घुम्नुहुन्छ भने मिलाएर घुमाइदिन्छ। होइन अबेला भएको छ होइन, त्यही 250मा कति घुमाउनु छ घुमाउनु नि त। 700मा घुमाइदिनु। होइन अबेला भएर क्या जानु पर्ने भएर हो न। त घुम्ने प्लान हो, नेक्स्ट टाइम आउँदा घुम्ने है त। अहिले चाहिँ अबेला भए त्यता एउटा भ्लग छ फेरि हेर्नु है, हजुर आउनुहुन्छ अब त्यहाँ बुझ्नुभयो? आइ भन्नु त। हेलो गुड म पनि छु यहाँ। आइएम भेरी हजुर घर कहाँ हो? मेरो यही थारू हजुर म एकदमै गाह्रो हो? अवस्थामा परेको छु। मलाई मुस्लिम हो? छैन। केही छैन। अब गाई अब मुस्लिम, अब उहाँ मुस्लिम भनेर इट्स नट एबाउट रिलिजन होइन। अब बुद्धको ठाउँमा मुस्लिम पनि ठिकै हो। हार्मोनी इन द रिलिजन, हार्मोनी इट्स पिस। घुम्नुहुन्छ सर त मिलाएर घुमाइदिन्छ 600मा। होइन होइन जाने हामी होइन अबेर भएछ क्या, अरू काम पनि छ होइन। नेक्स्ट टाइम लडाउनु ल, पल्टी पल्टी भयो भन्नु भनेको त मन त जस्तो हो। हजुरले डिस्क्राइब पनि गर्दै हिँड्नु न यो। यो के हो त? यो के हो? यो यो गुम्बा गुम्बा हो। यो ठाउँलाई चाहिँ के भन्छ एकदम? यो लोकेसन ठ्याक्क हामी लुम्बिनीको कुन ठाउँमा त यहाँ? यो कर्मचारी कति वर्ष भयो यहाँ रिक्सा चलाउन, यो वरिपरि काम गर्न लाग्यो? 2 वर्ष भयो। हजुर कति वर्ष हुनुभयो आफै? हजुर कति वर्ष हुनुभयो? 35 वर्ष। यो यो मोहम्मद दाइ यो स्विजरल्यान्डको झर्नुपर्ने भन्नु है, झर्छौँ हामी। यो केटाहरू अस्ट्याकलले गर्दा यसो खबर गर न है। ल अब्स्ट्याकल आयो भने अब्स्ट्याकल भन्छु। ल यहाँ चाहिँ अगाडि गाडी फर्किने भने चाहिँ अलिक अप्ठ्यारो हुन्छ कि। हुन त यहीँ अटो लिएरै घुमेको फाइदा हुन्छ तल हिँड्दै। जस्तै हजुर चाहिँ होइन नेक्स्ट टाइम आउँदाखेरि न, जस्तै हजुरको यो पुरै घुमाएको चार्ज कति हो? 1050 हो। हजुर 1050मा घुम्दाखेरि चाहिँ पुरा रोक्दै घुमाउनुहुन्छ कि सर हिँड्ने मात्रै? अब्स्ट्याकल ए ओके, त्यो त राम्रो रहेछ है। त्यो चाहिँ मैले सोचेको सल्लो घुमाउने होला होइन भन्ने सोचिरहेको थिएँ। ठिकै रहेछ, तर यो चाहिँ भ्याइयो, यो चाहिँ भ्याइएन। नेक्स्ट टाइम आउँदा चाहिँ उमर दाजुले नै खोजेर भेट्ने घुम्ने चाहिँ है। ओए स्वयम्भू, मिनी स्वयम्भू रहेछ यहाँ त। रिग्रेट भएन त्यसमा आएर। असम फिलिङ्स भगवान् एरियामा गएको छैन मैले तपाईँको असम भ्यू यार, खतरा खतरा भन्दै छ भनेर। रोड पनि एकदमै यो चाहिँ बन्दै रहेछ। इन्डियाले किन बनाउँछ? इन्डिया त आफ्नै लुम्बिनी भनेर बसेको छ त अनि होइन र? कहाँ बनाउँछ? आफ्नैपट्टि हामी अब सिधै खेतमा जान लागिरहेको फेरि घुम्न भइएन। मर्दाले हात खुट्टा बाहिर नै निकाल्नु है। ल ल केटा हेर है, पुरा छोडेर जानु पर्ला कि। हरिप रोड आयो यहाँ होइन। मायादेवीमा गाडी जान पाउँदैन, अरू सबै गुम्बामा चाहिँ गाडी जान पाइन्छ। ए ठिक छ, यो रोड चाहिँ एकदमै पिसफुल रहेछ कि एकदमै यहाँ चाहिँ। अनि उमर दाइ त्यहाँ केटीतिर आउनु डेटिङ गर्नु मान्छे पाइन्न? केटीतिर डेटिङ गर्नु मान्छे पाइन्छ अरे गाइज। आउनु चाहिँ भयो। उमर दाइ लिएर आउनु भएको क्या? उमर दाइ ल्याउनु नै हो एकदम पिसफुल रोड होइन। टक्क उसबाट निस्क्यो भन, त्यो लुम्बिनी साइडबाट मन्दिरभित्रबाट बाहिर हाइवेमा आइयो। पिसफुल्ली नाइस राइड।
एक्सपिरियन्स राइडर रहेछ उसको एक्स्ट्राको चाहिँ अनि यहाँ विपिन सर गुड टिचर हो होइन हेलो कस्तो एरिया नै कस्तो पिसफुल क्या हुन त बुद्ध जन्मेको भएर होला राइड उमर दाई होइन पैसा दिने न पैसा त कसले दिने भनेको ए विपिन दाले माला किन्नु खोज्नु भयो विपिन दा गर्लफ्रेन्ड माला लैदिनु नि त भाउजूलाई हेर्नु त एउटा भाउजू चट्ट मिल्ने माला लैदिनु हामी चाहिँ अब गाडी चढेर अब गाडी प्रस्थान गर्दैछौँ अब हामी चाहिँ यहाँ मायादेवी के अरे लुम्बिनी छोडेर अब हिँड्यो त्यसपछि अब इन द वे अब गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट हेर्ने केटाहरूको पुरा होला त्यसो वेदर क्लियर हुन्छ बिस्तारै होइन स्क्याम छ है त्यो चाहिँ हेर्न पाए हुन्थ्यो भनेको द वेदर अलिक क्लियर भएको छ अब यस्तो कुहिरो लगाएको होइन विपिन दाले चस्मा किन्नु भएको चाहिँ लाएको गर्न लाउनु भयो आजै थोत्रो होला हजुर चस्मा आजै थोत्रो होला किन पढ गर अहिले चाहिँ हामी खाएनौँ किन उसले बुटल छोडिदियो काम सकेर नास्तासम्म त खाइन्छ जाम चाहिँ खत्रै भयो यहाँ तरकारी पुरी खाइयो हामीले विपिन साल चाहिँ के खानु भयो अरे भन्नु त चिया खायो चिया पुरी चोट खायो समोसा खाइएन अनि यहाँ चाहिँ हामी बुटलबाट हिँड्ने पनि भर्खर सिधै आउनु लाग्यो जाम चाहिँ डेन्जरसली जाम भयो खाना खान बाँकी नै छ होइन भोक चाहिँ डेन्जरसली खाना खाइन जस्तो मानेको छु मैले भात खाइएन हिजो नि भन्नु सकिन्छ अब यसो खास खाना खानै सकिन्न कि पैसा मात्रै जान्छ कि मैले सक्छु यार सकेन मैले सक्छु खाना खान दिउँ न त तिमी त बर्न टु इट नै हो नि त म त खानु सक्छु पेसामै खान्छु हो हेलो किन गोर्खावाला चस्मा के आएर यहाँ यहाँ देखाउ यसलाई गोर्खा फुट्यो हेर्नु कस्तो लाग्यो खै कहाँ छ गोर्खा एउटा कुकुरी क्रस देखेन खेलाउनु त एकचोटि ओ म्या विपिन दा हेर 1:15 1:15 भयो होइन हामी चाहिँ यहाँ 15 मिनट जति भयो बसेको जामको चाहिँ उस्ताको त्यस्तै भयो खुलेन होइन अनि जाम अझै खुलेन म चाहिँ विपिन दाई पुरा स्याड भएर बसिरहनु भएको छ जाम अझै खुलेन यहाँ चाहिँ अमृत सर सन्तोष सर जाम अझै खुलेन सुमन दाई जाम कब खुलेगा ये सब भाई क्या है ये सब बहुत पैसा मारो मुझे भन्ने केटोले सुन सरको पाठ भएन कि यार उताको लाइन चाहिँ खुलेको खुले यताको चाहिँ भएन खुलेन अँ यार बाहिर झरेर बस्नु तिम्रो अगाडि गएर बसिनुहुन्छ क्या हिँड्दै अँ धुला गयो हिँड्ने ल्याएर भिडियो गराउने हो नि त सब सघाउन पऱ्यो नि त भिडियो गराउनु के गर्नु गर्दै तिम्रो हिँड्दै जा चाँडै पुग्छौ होला जाम चाहिँ खत्रै भयो क्या पोखरिया ढुङ्गा खसेछ उसमा माथिबाट पुरा धुलै धुलो उठेर त्यहाँ मान्छेलाई लाग्यो कि यस्तो छ यहाँ चाहिँ हामी जाम अवलोकन गर्दै हिँडिरहौँ के कसो भएछ भनेर
त्यहाँ भर्खरै ढुङ्गा खसेर खोइ सुनिल सर खै ढुङ्गा फाल्न गयो क्या भन्ने मान्छेले केही भन्यो के भन्छ कि बार बज गयो यार त्यो बाटो त बाटै खतरा के हो धन्न हेर त कस्तो त्यस्तै गर्दा त्यत्रो ढुङ्गा लगाएको त गाडी भरत्तै हुन्थ्यो यार टिप्पर त माथि लगाएको तर थच्चै पार्थ्यो खल भरत्तै हुन्थ्यो अब ठुलो गाडी थियो र उ गरेको सानो गाडी त ठिक के भयो भन्नु त भर्खरै सिद्धबाबामा एउटा ठुलो ढुङ्गा खसेको छ त्यत्रो जाम भइरहेको ठाउँमा चाहिँ त्यो ढुङ्गा चाहिँ लक्किली चाहिँ अब दुईवटा ट्रिपरको बिचमा एकदम गाडी यताको उताको जाम खोलिसक्यो दुईवटा ट्रिपरको बिचमा चाहिँ झऱ्यो र यहाँ कुनै क्षति हुन पाएन ढुङ्गा अझै पल्टाउनु सकेन भने पल्टाए के छ सुन्नुहोस् अब जाम खुल्ला त त्यसमा जाम चाहिँ अब कति बेला खुल्ने हो त्यो चाहिँ हामी भन्न सकिँदैन एकतर्फी चाहिँ खुलिरहेको छ दुईतर्फी चाहिँ अब हजुरको व्यक्तिगत पावरले जाम खुल्दैन त्यसो आज यहाँ व्यक्तिगत पावर है यहाँ कुनै यहाँ माइकलाल आए पनि यो खुल्दैन जाम चाहिँ जाम अझै खुलेन सुनिल सरले चाहिँ ढुङ्गाको अवलोकन गरेर आउनुभयो सुनिल सर के छ हजुरलाई कसैलाई मान्छे मरेको लक्किली चाहिँ अब दोस्रो चाहिँ जन्म पाए जस्तो यति हन यतिले यत्रो ढुङ्गा खसालिदियो त्यहाँ जाम राम्रो ढुङ्गा म्याम दिस इज डेन्जरस 300 किलो जतिका वान अफ द मोस्ट डेन्जरस रोड हो यो डेन्जरसली नेपालकै डेन्जरस रोडमा फर्सियो पुगेन नि मान्छेहरू चाहिँ मरिरहेका हुन्छन् गाडी चाहिँ आज पनि एउटा ठुलो क्षति हुनबाट बचेको छ पछि हान्छ के गर्छौँ भन्ने मजा बबुला जाम खोल्यो होइन त्यसपछि अलिकति हिँड्न लाग्यो फेरि जाम पर्यो अनि त्यही भएर तनाव भइरहेको तनाव फिर यस्तो डेन्जर ठाउँमा चाहिँ जाम छ होइन माथि ढुङ्गा झरेको झरै छ बाटोमा जसरी खाने दाजु यार हिँड्न खाएन जामको जाम यार टिपा पूजा कति हो टिपा पूजा 84 पूजा के पूजा हो समर्पण गर्नुपर्ने ठाउँ यहाँ आइसक्यो लड्डु खाँदा नि नयाँ उस हेर्नु नेपाल ओइल कर्पोरेसनको One of the toughest. बाटो केटा This is the way, very dangerous. One of the toughest. If we fail, we directly डाइरेक्टली इन्जुरी भयो क्या directly in the Swarga or heaven. Good decision. 84 पूजा 85 पूजा हेर नै लाट No 84 puja now. I'm becoming old. No 85 पूजा ह्यापन Very dangerous way. Please drive slowly. सोलोले Yeah. यो त सोलो No. सोलो गयो भने फेरि मान्छे ढुङ्गाले हान्नु पर्छ
बाँदरले हान्छ यहाँ ढुङ्गा चाहिँ drive long ढुङ्गा line. लाग्यो। Please understand. Try to understand. Try to understand my My feelings छ क्या feelings or my bully. My words. Feelings and your anxiety हो। What feelings है भन्नु त? अमित हेर्न मान्छे हेर्न उहाँ उता हेर्न मान्छे उहाँ ढुङ्गामा खै ओ पारि दिशा पारि के पारि हेर्न त्यसले आउँछ कि त्यहाँबाट खै कहाँ अमृतले मगजै इङ्ग्लिस हेर्दै फेरि भन्नु त युएस गएर कहाँ गएर गाडी जन गर्दा हेर्ले म ल्याउ यता म चाहिँ अब युएस गएर होइन अँ गाडी चलाउँ कि भन्ने सोचिरहेको छु कि यहाँ स्कुल पढाइरह यार कामै छैन भन्ने हो कि ए दाइ हजुर इट्स लाइक बिङ के भन्छ त्यो माझी दाई भन्छ नि अँ अरूलाई डुगा तार्ने अँ आफू जागो त्यही हुने अँ ल एकदम मार्सल आर्ट ट्रेनिङ गराउँदै गर्दा पनि स्कुल पढाउँदै गर्दा पनि होइन आफ्नो प्राप्त जस्तो एउटा जुन ट्रेनर एउटा गुरु एउटा टिचर भन्ने हुन्छ नि त्यो चाहिँ त्यही यस्तो टाइपको लाग्यो मलाई चाहिँ बुझ्यौ अँ माझी दाई के अँ डुगा ट्याक्क तारिदिरहेको छ मान्छेहरू कहाँ कहाँ पुगिरहेको छ होइन आफू चाहिँ जहाँको त्यही डुगा चलाएको भएछ त्यही भएर डुगा नचलाउने अहिले पानी जहाज किन्नु नि त डुगा अब छोड्दै चाहिँ युएस गएर होइन ट्याक्क गाडी चलाउनु पर्यो भनेर सोचिरहेको ल नि यो गर्दा। निर्णय भयो हो सुनिल सर हजुर कहाँ गरेर चलाउने फेरि समर्थन छ हो हाम्रो सुनिल दाइ स्पेन जानुहुन्छ जस्तो युएस भन्दा नि युरोप ठिक होइन सुनिल सुनिल पनि अब त्यही हो नि अँ उता ट्याक्क ए भेट्न यो पनि हुने नि पढिदिने मान्छेहरू किचनै भिडियो यही पढिदिने दिस इज ड्याम त्यही अघि आउने सिडी छ नि ओ त्यो सिडी यहीँ आटो पानी यार हजुर हेर्न आउने हेर्ने त बस्नु डोन्ट डु प्लिज नाकका बदला यस्तो हो क्या नाकका बदला नाक बदला भने हिन्दी फिल्म ओठ का बदला ओठ तर यस्तो भगवान्ले त्यस्तो रिभेन्ज लिने जस्तो लाग्दैन यार मलाई के भने भगवान्ले होइन नि त नाक शैतानले हो के नाक पनि भगवान हो क्या मुला नाक पनि भगवान नै हो नि पुच्छन् न मान्छेहरूले मेन भगवान होइन मेन भगवानै हो नाक भने शिवजी हो हुन त फेरि यस्तो भगवान लास्टै ठुलो हो नि त होइन 33 जस्तै कोटी देवता भनेको 33 करोड भनेको तिमीले हेरेर एउटा म इक्जाम्पल दिन्छु भगवान लास्टै ठुलो भयो नि त होइन जस्तै तिमीले एउटा कमलाले टोक्यो तिमीलाई होइन त्यो जहाँमा कमलालाई कुचेर मारिदिन्छौ नि त्यस्तै होला कि भगवानले नाइलाई हामी टक्क भगवान कुच्ची होला टोक्यो होला रिसमा बुवाङ हानेको कमलाको पुरा फाँटलाई हानिदिएको जस्तो लाग्छ मलाई एउटा विभिन्न दाइ त्यसो रिभेन्ज पनि 1-2 वर्ष पर माछाले यो तर यो त्यस्तो त कस कसैलाई कुकुर टोक्यो भने नि त त्यसले जिन्दगीभर कुकुरसँग खेल लिइरहनु पनि हुनसक्छ नि त त्यस्तै भगवानले पनि हाले नाक हुन्छ भन्न हुन्छ। त्यो पुरा मान्छे बन्दैन नि हुन्छ हुन्छ त्यो जमाना थियो भयो थाहा सायद अन्त हो नि होइन त्यो जमाना हो अन्त त्यस्तो भएर म यहाँ सर्प बन्दिने अरे केटाहरू त हजुर नाक चाहिँ हो होइन ठुलो सानो हुने खाले फेरि हुन्न अलिक बुझिनँ मैले त काल्पनिक होला क्या त्यो बिहान सन्तोष लाग्दैन मैले नबुझेको नाक पनि यसो यस्तो अन्त क्या सब नाकमा छैन नि त त्यो हुन्न अन्त जलपरी हुन्छ नि त्यो होइन त्यो त त्यो मान्छेले मडी सडी भनेर पन्दा किन हिँड्छन् पनि फेरि यस्तो हो क्या मरी सरी त बरु त मेरो एक प्रकारको उनी भयो होइन धातु नै उ जस्तो भयो होइन पानी खोजेर पाइने कुरा भयो होइन सर्पसँगै हुन्छ भन्छ नि नाकसँगै हुन्छ भन्छ एउटा यस्तो हो नि त जस्तै चिसोमा गएर चाहिँ उस बस्छ भने जस्तै मडीमा गएर नाक बस्ने हो कि मडी नाक भाटा मडी आउने होइन होइन त्यस्तो होला जस्तो लाग्छ मलाई चाहिँ खत्रै पावर हुन्छ अरे त्यो मडीमा पावर त पावर त एउटा एउटा पावर जसमा हुन्छ नि जस्तै एउटा यो लिफमा खतरा अक्सिजन दिने पावर छ होइन ढुङ्गामा खतरा हाड भयो होइन हिरा खतरा टल्किने पावर छ मडीमा नि क्यामेरा गरेर फेरि खतरा कुरा आउँछ कि यिनको मडीमा नि खतरै पावरहरू छ नि त त्यो छुट्टै सबै छुट्टी छुट्टी हिँड्नु तिमीमा खतरा यिनीहरू छ नि त तर तिमीलाई चिनै हुन्छ फेरि ममा के छ ए त्यसले ममा के छ त्यही त त्यो अरूले भन्ने कुरै होइन कि ममा के छ भने देखाउने होइन नि त जस्तो हाले मडीमा त्यो चमक देखियो नि हिरामा चमक देखियो नि हो त्यस्तै त्यस्तै बुझ्यौ नि हिरालाई तिमीहरूमा पनि चमक छ यार केटा तिमीले देखाएको छैन देखाएको छैन कि तिमीहरूले बुझ्यौ नि तिमीले बिलिभ गर तिमीहरूमा चमक छ ममा चमक छ त्यसमा चमकले नचम्क्या फेरि बुझ्यौ नि चमक चमक नगर तिमीहरू चाहिँ एउटा मृग कस्तुरी जस्तो रहेछ म तेरो एउटा कथा सुना सुरुका के अरे एउटा एउटा मरुभूमिमा कस्तुरी पाइन्छ अरे कि होइन मरुभूमिमा चाहिँ के भन्छ त्यसलाई हिँड के भन्छ न डेजर्ट एरिया त्यो के भन्छ त्यो जनावरलाई होइन एउटा जङ्गली कस्तुरी हुन्छ के अरे होइन मरुभूमिमा नि हुन्छ अरे क्या त्यो मेसाले फेरि यस्तो हुन्छ अरे कि अन्त तिर चाहिँ त उक्लो जस्तो पानी नखाइ खाएर नखाइकन बन्न सक्दैन त्यसले पानी चाहिरहन्छ अरे क्या अनि त्यसपछि त्यसले चाहिँ टक्क पानी खोज्छ अरे क्या मरुभूमिभरि पानी खोज्छ अरे पुरा प्याक भएपछि एउटा सानो तहमा पानी भेट्छ अरे क्या सानो यत्तिकै त्यसलाई जस्ट प्यास मेट्ने पानी हुन्छ अरे क्या त्यहाँ होइन
पानी ठ्याक्क खान लाग्दा त्यसले पारी चाहिँ एउटा समुद्र जस्तो देख्छ अरे क्या पुरा पानीहरू यस्तो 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 भएको देख्छ अरे क्या होइन समुद्र जस्तो घामको उसमा समुद्र देखेपछि त त्यसलाई अब लोभ लाग्यो नि त यो पानी छोडिदिन्छु त्यहीँ गएर खान्छु खतरा धेरै छ त भन्ने हुन्छ अरे क्या त्यसलाई मिर्गलाई होइन अन्त त्यो पानी त्यहाँ पानी छोड्छ अरे अनि कुदेर गएर जान्छ अरे क्या त्यहाँ समुद्रमा जति पर गयो त्यति टाढा जति पर गयो त्यति टाढा जान्छ अरे त्यो होइन खासमा त समुद्र हुँदैन अरे बाफहरू क्या त्यो मरुभूमिको त बाफले समुद्र जस्तो देखाएको हुन्छ कि त्यसले फर्केर हेर्दाखेरि त्यहाँ पानी पनि छैन अब खोपेल्टोमा त्यहाँ त्यसले समुद्र पनि भेटाएन क्या बुझ्यौ कथाको साथ बुझ्यौ त्यो पानी पनि पाएन नि त त्यसलाई भन्छ मृग तेर्सन्ना बुझ्यौ नि जो लोभ हुन्छ नि सानो यति आफूलाई पाउने पानी मैले के थाहा छ के हुन्छ मलाई पहिला त्यो सानो पानी चाहिँ झ्याप्चुप खाइहाल्थेँ त्यसपछि बल्ल अर्को सर्चमा चाहिँ मेन गर्नु पनि त्यो हो नि त त्यो मृग तेर्सना भनेको लोभ के त्यसलाई लोभ लाग्यो धेरै पानीको लोभ लाग्यो नि त मलाई लोभ त लोभै हो होइन तर त्यसले आफ्नो लोभले चाहिँ आफ्नो उनी बिर्स्यो क्या यतिले मलाई काम चल्छ भन्ने बिर्स्यो क्या त्यसले हो त्यो हुन्छ धेरै जस्तो मान्छेमा हो क्या आफू अगाडि पुरा हुन्छ आफूलाई पुग्ने जति तर मान्छे म धेरै नै चाहन्छु भनेर हिँड्छ क्या अब अर्को छ फेरि एउटा चाहिँ त्यो मृग तृष्णा फेरि त्यो पनि भयो होइन अर्को के हुन्छ भने चाहिँ होइन जङ्गलमा हुन्छ नि त्यो मृगहरू तिनीहरू फेरि पुरा जङ्गलमा कुदेर कुद्छ गरे होइन अचानक हावा चल्छ गरे होइन तर सरर त सेन्ट हुन्छ नि स्मेल क्या त मृगको त स्मेल हुन्छ नि खतरा त्यो तिनीहरूको नाकमा पर्छ अरे क्या अचेन यस्तरी हेर्छ मृगको त्यो डिस्कभरमा हेर ठ्याक्क अडिन्छ अनि वरिपरि त्यसले सररको हेर्छ कि त्यसले त्यो त मैले त नाइटे काटेर ल्याएको थिएँ कि त उसले खतरा बसाउँछ क्या मृग खत्रै बसाउँछ कि त मुतहरू होइन इन्द्रे अङ्कलले के माथि राम्चे त्यसले चाहिँ के गर्दो रहेछ भने यो बास्ना कहाँबाट आइरहेछ भने त्यसले त अचम्म पर्छ अरे क्या अनि खोज्छ गरे जङ्गलभरि खोज्छ गरे क्या यता कुद्छ गरे हावाको तालमा उता कुद्छ हावामा ठ्याक्क अडिन्छ गरे होइन त्यसले आफ्नै स्मेल चिन्दैन क्या त्यसले त्यो जिन्दगी भएर त खोज्दा एक दिन मुटु फुटेर मर्ने अरे मृग खासमा बुढो भएपछि त्यो कुद्दा क्या त्यो आफ्नो त्यो सेन्ट खोज्दा क्या त्यस्तै हो कि मान्छेपट्टि सेन्ट खोज्नु हुन्न यार केटा पुरा आफूले त्यो चाहिने कुरा खोज्दा मान्छे लास्टमा मुटु फुटेर बुझ्यौ नि केटा त्यसमा अब सेन्ट किन्दिन कहिले पनि के खोज्छौ किन्दिन सेन्ट दल्दिन्न अब आउँछ मजा शीतल दाइ यार सही भन्नु यार घुम्दै आइयो मता आको नुडाडा काटेरा आज तिमीलाई मोटरमा राखेरा मनको हरा मान्छेलाई घुमाउने काठमाडौँ यस्तो घुम्टी अर्डर त्यस्तो सो लग्यो अरे Seca lá. Ué, mano, câmera, falei pra você que ele ganhou, e a gente já foi. बिना भएको चाहिँ के गरे भन्नु नि त के गर्नु बिना हामी यहाँ अरे भन्दैबाट अरे भोटिसम्म पुगिभ्याएको भोटिसम्म पुगेर पनि फेरि तेल सक्यो त्यहाँ खाने भनेको अनि तेल हाल्ने भन्ने कुरा गीत सुन्दा समिन्द्राको गीत सुन्दा समिन्द्राले बिताइदिनु न त अहिले अनि फेरि फर्केर आएर तेल हाल्नु परिरहेको केटाहरू त्यही कुरेर बसिरहन् भुटुकेमा अनि फेरि हामी 8 बजीको तेल हालेर आउनु पर्यो प्लास्टिक गर्दो रहेछ अन द वे होम अनि
on the way back to home. अब हामीले यहाँ मुक्ति प्लान गराएर चाहिँ बसिरहेको विपिन दाई हामीले मुताउनु नि यार कसरी यहाँ मुत्ने कसरी मुत्नुहुन्छ यहाँ आफै समारो आफै समाएर मुत्ने कोसिसमा छ अब यहाँ असम भिलेज यहाँ मुत्नु पर्यो यार अब यार बाउ तिमी उस के अरे पहिरो जालै त्यता नमुत लाइन लाएर मुटु केटाहरूले ल ल उड ल आम्फाला न ए बाइकले हाल्नै उताड भक्क आम्फाला बाइक भन्थे हाल्छ जा नि पर्दैन पर्दैन हेन्डब्रेक तान्नु के हो यतिको बस्छु तपाईँ धाउन के चिस हावा खानु भिडियो खिचिरहेको ओके हामीले गीतै बजाइन्छ ट्याक्का दा अब हामी रामपुर पाउन कति टाइम लाग्छ दाइ अब 25 मिनट किन आधी घन्टा लगाएर जाम लाग्न नत्र 5 मिनट ढिलो जामला सेफ जाम लाग्यो मेरो फेरि त्यस्तो हो कुरा 5 मिनट ढिलो जाने बरु तर एकदम सेफ तरिकाले अब जर्नीको अन्डमा अब के भन्न चाहनुहुन्छ भन्नु नि त इनमा अब जर्नी चाहिँ एकदम रमाइलो भयो होइन अनि फ्ल्यासले चाहिँ आँखा अलिक खाइदिइरहेको छ मेरो ल चिम्लो गरी भन्नु नि त ल अनि त्यही हो रमाइलो भयो भन्ने कुरा मात्रै हो रमाइलो मात्र भयो ट्राभलले जस्तै धेरै कुराहरू सिकाउने पनि हो होइन हामीले यो उसबाट मैले मात्रै होइन तिमीहरूले सबले चाहिँ के के सिकाएको छ नि त यही ट्राभलबाट पनि हजुरले मेन के सिक्नु भन्नु नयाँ कुराहरू देख्न पाइयो होइन अनि यो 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 यसको बारेमा के भन्नुहुन्छ ए यो चाहिँ हाम्रो लुम्बिनीमा लिएको यो गर्लफ्रेन्ड दिनु त होइन नि पहिला गर्लफ्रेन्ड बनाऊँ न भन्नु पर्छ कि केही भनेन मैले बोलिदिँदै ल जस्तो लुम्बिनी जाँदाखेरि यसो चिनोको स्वरूप चाहिँ त्यो त गर्लफ्रेन्डलाई चिनी ल्याइदिएको गर्लफ्रेन्डलाई के दिने म बिहान बिहान जप्ने हो कि ओम मानी पेमे होम गर्लफ्रेन्डलाई लिएर गर्लफ्रेन्ड भइरहेको छ ल यहाँ म्युजिक बजायो